यो दोस्रो किरात राई प्राज्ञिक गोष्ठी 2077। यसभित्र हामीले मातृभाषा शिक्षा र आसन्न 12औं जनगणना 2078 विषय भर्चुअल संवाद यस कार्यक्रममा हामीले चाहिँ निमन्त्रणा गरेर धेरै अतिथिहरूलाई बोलाएका थियौं र यसमा अब सम्बोधनको क्रममा कुनै पनि सभाहरू सञ्चालन हुँदा अब सभाको प्रमुख अतिथि रहनुपर्ने भएको कारणले गर्दाखेरि हामीले पनि छलफल गर्यौं, अर्को शब्द भेटेनौं। नभेट्दाखेरि हामीहरूले चाहिँ सल्लाहकार केही रूपमा चाहिँ सम्बोधन गरेर अगाडि बढौं भन्ने पनि छलफल गर्यौं र पछि होइन अब सभामा अतिथि त हुनुहुन्छ, अतिथिहरू मध्ये पनि प्रमुख अतिथिको रूपमा रहनको लागि चाहिँ के भने हामीले अनुरोध गर्यौं। उहाँले पहिले नै यो बडा अप्ठ्यारो शब्द भयो यो परिस्थितिमा भन्दाखेरि अहिले अब मैले चाहिँ के भनेदेखि प्रमुख अतिथिको भूमिकामा किरात राई प्रज्ञा परिषदको सल्लाहकार प्राध्यापक डाक्टर नोर किशोर राईज्यू, विशेष अतिथि दिवस राई केन्द्रीय अध्यक्ष किरात राई यायोखा र विशेष अतिथिको रूपमा लक्ष्मी माली प्राज्ञ नेपाल प्रज्ञा प्रतिष्ठान र विभिन्न सत्रमा अब सहभागी हुनुभएका प्रमुख वक्ताहरू हुनुहुन्छ, कार्यपत्र प्रस्तुता हुनुहुन्छ, सहजकर्ता हुनुहुन्छ, सहभागीहरू हुनुहुन्छ र किरात राई यायोखाका अन्य सल्लाहकारहरू हुनुहुन्छ। किरात राई प्रज्ञा परिषदका चाहिँ के भने सल्लाहकारहरू, यायोखाका पदाधिकारी, भातृ संगठनका साथीहरू हुनुहुन्छ र सम्पूर्ण सहभागी जनलाई चाहिँ म किरात राई प्रज्ञा परिषदको तर्फबाट हौवा श्यामुने सेवा नमस्कार टक्र्याउँदछु र विशेषतः हामीले चाहिँ यो हाम्रो किरात राई प्राज्ञिक गोष्ठीमा दुईटा विषयलाई हामीहरूले उठाएका छौं र यो दुईटा विषय चाहिँ के छ भने बर्निङ इस्यु, समसामयिक अवस्थामा दुईटा विषय चाहिँ हाम्रो अगाडि आएको छ र यो चाहिँ अहिले किरात राई प्रज्ञा परिषदले किरात राई यायोखाको तर्फबाट यो कुरो हामीले बाहिर ल्याएको छ। यो चाहिँ के भनेदेखि नेपालका आदिवासी जनजाति सम्पूर्णको इस्यु हो भन्ने मलाई लाग्दछ। यसो भएको कारणले गर्दाखेरि एउटा चाहिँ मातृभाषा शिक्षा एउटा विषय छ र यो आज को दिनको चाहिँ प्रमुख छलफलको विषय बनेको छ र दोस्रो चाहिँ आसन्न 12औं जनगणना 2078 यो चाहिँ दोस्रो दिनको हाम्रो छलफलको कुरा छ। यो दुईटै चाहिँ के छ भने बर्निङ इस्यु भएको कारणले गर्दाखेरि यसमा हामीले छलफल गर्नुपर्छ भनेर अगाडि बढेका छौं र यसै क्रममा चाहिँ के छ भन्दाखेरि हामीहरूले आजको दिनमा छलफल गर्ने मातृभाषा शिक्षामा के देखिँदैछ भन्दाखेरि चाहिँ अलिक नीन ढंगले नै छलफल गरौं भनेर चाहिँ हामीहरूले सत्रहरुमा एउटा सत्रमा चाहिँ हामीले के गर्दैछौं भन्दाखेरि मातृभाषा र मातृभाषामा शिक्षा यो एउटा हामीहरूले यो छलफल गर्दैछौं। अर्को भनेको चाहिँ मातृभाषा साहित्य लेखनको अवस्था र अर्को सत्रमा चाहिँ हामीहरूले मातृभाषा शिक्षा नीति र कार्यान्वयनको अवस्था भनेर चाहिँ यसरी यो भन्दाखेरि
यसलाई मिहिन ढङ्गले चाहिँ के भने छलफल गरौँ भनेर यसरी सत्रहरूमा अगाडि बढेका छौँ भनेदेखि यसमा चाहिँ हाम्रो प्रमुख वक्ताको रूपमा चाहिँ हामीहरूले प्राध्यापक डाक्टर विष्णु एस राईलाई अनुरोध गरेका छौँ र उहाँले चाहिँ यो मातृभाषा शिक्षाको बारेमा चार संक्षेप सबै कुराहरू चाहिँ उहाँले बताउनु हुनेछ भन्ने मलाई लागेको छ र यसै क्रममा चाहिँ अहिले हाम्रो यो जल्दो बल्दो विषयको रूपमा चाहिँ मातृभाषा शिक्षा यो 2047 सालको संविधानले व्यवस्था गरेको कुरा जुन थियो त्यो चाहिँ अहिले 2077 सालमा आएर अहिले हामीहरूले जुन किसिमको छलफल गर्दैछौँ यो भनेको 30 वर्ष पछाडि गर्दैछौँ र यो 30 वर्षभित्र आदिवासी जनजातिहरूको 24-25वटा भाषा र त्यसमध्ये चाहिँ किराँत राई जातिभित्रका चाहिँ 4-5वटा भाषाको मात्रै चाहिँ के भने पुस्तक लेखन गर्न सकियो र आंशिक रूपमा अध्ययन अध्यापन गर्न सकियो र यसका चुनौतीको बारेमा पनि हामीहरूले छलफल गर्ने नै छौँ र यसो हुँदाहुँदै पनि के कुरो यहाँनिर आयो भनेदेखि अहिले चाहिँ यो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 यो 2076मा चाहिँ के देखियो भन्दाखेरि 76को पेजको 53मा चाहिँ 5 नम्बरमा के देखिँदैछ भन्दाखेरि संस्कृत गुरुकुल गुम्बा बिहार मदरसा मुन्डुम जस्ता परम्परागत शिक्षा पद्धतिको हकमा नेपाली र सामाजिक विषय बाहेक अन्य विषयहरू परम्परागत शिक्षा पद्धति अनुसार अनुकूलन र विकास गरी कार्यान्वयन गरिनेछ भनेर 5 नम्बरमा लेखियो भने फेरि 6 नम्बरमा आएर के लेखियो भन्दा संस्कृत तथा परम्परागत शिक्षाको प्रारम्भिक शिक्षा कक्षा 1 देखि 3 लाई एकीकृत सिद्धान्त अनुरूप साधारण शिक्षाकै समकक्षी शिक्षा प्रदान गरिनेछ भनेर यसरी लेखियो। अब यहाँ लेख्दाखेरि के देखिन्छ भन्दा एक ठाउँमा चाहिँ संस्कृत गुरुकुल गुम्बा बिहार मदरसा मुन्नुम जस्ता सबै परम्परागत शिक्षा पद्धति भनेर एक हरफमा लेखियो। अर्को हरफमा आएर चाहिँ यहाँ के लेखियो भन्दाखेरि संस्कृत तथा परम्परागत शिक्षाको प्रारम्भिक शिक्षा भनेर जुन ढङ्गले चाहिँ यहाँ लेखियो। यो लेखिसकेपछि यहाँ कुरा के देखियो भन्दाखेरि अब 6 नम्बरमा तल अर्को लाइनमा चाहिँ यो जुन संस्कृत तथा परम्परागत, अघि परम्परागत भनेर सबै संस्कृत सहितलाई भनियो, तल आइसकेपछि चाहिँ संस्कृत तथा परम्परागत भनेपछि तथाको अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो जस्तो उस्तो त्यस्तै किसिमले या यसले चाहिँ संयोजनको भूमिकामा रहँदाखेरि चाहिँ र अनि भनेर देखाउँदो रहेछ। यस मानेमा चाहिँ के भयो भन्दा संस्कृत तथा परम्परागत शिक्षा भन्ने बित्तिकै संस्कृत र भनेर त्यहाँ चाहिँ संस्कृत भाषाले चाहिँ अलिकति महत्त्व पाएको देखिएको हुनाले यहाँनिर यो कुरो रह्यो र यो कुरो रहिसकेपछि फेरि पछिबाट के आयो भन्दाखेरि 2077-1-31मा चाहिँ पाठ्यक्रम विकास केन्द्रले एउटा जानकारी भनेर सूचना निकाल्यो। त्यो सूचनामा चाहिँ के निकाल्यो भन्दाखेरि यस पाठ्यक्रम अनुसार कक्षा 1मा नेपाली अङ्ग्रेजी गणित हाम्रो सेरोफेरो र मातृभाषा वा स्थानीय विषय वा संस्कृत भाषाको पठन पाठन हुन सक्ने व्यवस्था छ भनिसकेपछि यहाँ फेरि के चिप्ल्यो भन्दाखेरि यहाँ गुरुकुल गुम्बा बिहार मदरसा मुन्नुम जस्ता विषयहरू फेरि यहाँ चिप्ल्याएर संस्कृतको फेरि प्रायोरिटी यहाँ आयो। यसो भएको कारणले गर्दाखेरि अहिले के देखिन्छ भन्दा भाषामा राजनीति यो बडो खतरनाक भएर आएको कारणले गर्दाखेरि यसको विषयमा पनि हामीहरूले गम्भीर रूपले चाहिँ के भने छलफल गरिनुपर्छ होला भन्ने मलाई लागेको छ। र यसको साथसाथै चाहिँ के छ भन्दाखेरि अब विभिन्न विद्वानहरूको व्याख्या विश्लेषणहरू विभिन्न समयमा भएको पनि भेटियो र यो
चाहिँ पाठ्यक्रम विकास केन्द्रले नै एउटा छलफल गराएको रहेछ द्विभाषिक शिक्षा परिचय पुस्तिकामा पनि हेरियो र यो यहाँ हेर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ के आएको छ भन्दाखेरि चाहिँ यो मातृभाषा अथवा चाहिँ के भने फर्स्ट ल्याङ्ग्वेज सेकेन्ड ल्याङ्ग्वेज थर्ड ल्याङ्ग्वेजको कुराहरू जुन कुराहरू आएको छ यसमा 2-3वटा कुराहरू अहिले नयाँ बर्निङ इस्यु के भएर आएको छ भने फर्स्ट ल्याङ्ग्वेज उसले जे बोलो त्यो चाहिँ मातृभाषा हुनुपर्छ भन्ने पनि एक खाले विद्वानहरूको कुराहरू आएको छ। एक खाले विद्वानहरूको भनाइ चाहिँ के आएको छ भन्दाखेरि त्यो होइन, त्यो चाहिँ के हो भन्दाखेरि जातीय हिसाबले सांस्कृतिक हिसाबले यहाँ चाहिँ के भनेदेखि उसले जे के अरे जुन वंशको हो जुन जातिको हो त्यो मान्छेले अर्कै भाषा पहिले सिके तापनि उसले चाहिँ अहिले नेपालमा भन्ने प्रचलन के छ भन्दाखेरि नेपाली भाषा उसले सानोमा सिक्यो, चाहिँ घर परिवार आमा को साथमा रहेर सिक्यो, तर चाहिँ के हो भन्दाखेरि जाति र संस्कृतिको हिसाबले चाहिँ उसको भाषा यदि चामलिङ राई भाषा हो भनेदेखि मेरो भाषा चाहिँ उसलाई सोध्यो भनेदेखि मेरो मातृभाषा चाहिँ चामलिङ हो भनेर उसले भन्छ। व्यावहारिक ढङ्गले उसले अर्कै भाषा सिक्यो, तर चाहिँ के भनेदेखि यतापट्टि चाहिँ जातिको हिसाबले संस्कृतिको हिसाबले इतिहासको हिसाबले पुर्खाको हिसाबले चाहिँ मेरो भाषा यो हो भन्ने खालको कुरा चाहिँ उसमा जुन ढङ्गले चाहिँ भावनात्मक ढङ्गले त्यहाँ आएको देखिन्छ। यसको पनि महत्त्व के छ यतापट्टि चाहिँ के भनेदेखि भाषाशास्त्रीहरूले भाषा विज्ञानले अथवा समाजशास्त्रीहरूले भन्ने कुराहरू एउटा व्यावहारिक ढङ्ग यो छ, तर यतापट्टि चाहिँ पहिचानको रूपमा स्थापित भएर आएको कुराहरू चाहिँ यो छ। यस कारणले गर्दाखेरि यसको सुनवाई पनि के हुन्छ होला भनेर यो पनि चासो अहिले चाहिँ के भने समाजभित्र चाहिँ आइराखेको छ, समुदायभित्र यो कुराहरू पनि आइराखेको छ। यस कारणले गर्दाखेरि यसको बारेमा पनि चाहिँ यो हाम्रो जुन किसिमको गोष्ठीहरू अब चल्दैछ यो चल्दाखेरि यसको विषयमा पनि केही कुराहरू आउँथ्यो कि भन्ने मलाई लाग्यो। र यसको साथसाथै मैले प्राध्यापक डाक्टर विष्णु एस राईको एउटा कार्यपत्र पढ्ने अवसर पाएँ। उहाँको उसमा चाहिँ के छ भनेदेखि उनले अरू भाषाहरू त सिके पनि वास्तवमा सांस्कृतिक ढङ्गले अथवा जातीय ढङ्गले पहिचानको ढङ्गले उसको मातृभाषा ऊ कुन जातिको हो कुन संस्कृतिको हो त्यो हुनुपर्छ भन्ने उहाँको पनि भेटियो। र यसै गरिकन चाहिँ अर्को के पनि भेटियो भन्दाखेरि चाहिँ बैरागी काइँलाले पनि आफ्नो विचारहरू व्यक्त गर्दाखेरि चाहिँ यो चाहिँ सांस्कृतिक ढङ्गले आएको भावनामा भएको हुनाले उसको फर्स्ट ल्याङ्ग्वेज अरू नै भए पनि उसको मातृभाषा अथवा पहिचानको हकले उसको भाषा त्यही लिम्बू भाषा अथवा राईभित्रको अरू भाषाहरू या अन्य तामाङ भाषाहरू हुनुपर्छ भन्ने उहाँको पनि भेटियो। त्यस कारणले गर्दाखेरि यो विद्वत वर्गहरूको यो छलफलमा के होला, हामी जस्तो यो विषय नमिल्ने मान्छेहरूको लागि चाहिँ यो चाहिँ के भनेदेखि दुविधा परेको हुनाले यसमा पनि चाहिँ केही कुराहरू अगाडि बढाउनु पर्छ कि भन्ने मलाई लागेको छ। र यसको साथसाथै मातृभाषा अहिले हामीहरूलाई संविधानले पनि दियो र चाहिँ के भने स्थानीय ऐनहरूले पनि दियो, तर यो दिएको कुरामा चाहिँ धेरै प्रकारका चुनौतीहरू छन्। त्यसो हुनाले मातृभाषाका अभियन्ताहरूले र चाहिँ के भनेदेखि किराँत र यायो खाले यो चुनौतीको बारेमा चाहिँ अलिकति ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। र मातृभाषाको सम्बन्धमा चाहिँ विभिन्न चुनौतीहरू छ, यो जस्तो मिश्रित समाजको अवस्थितिको बारेमा पनि छ, भाषिक विविधताले बाधा पार्यो भन्ने खालको कुराकानीहरू पनि आइराखेको छ। र अर्को कुरो चाहिँ जनशक्ति शिक्षक तयारी गर्न समस्या छ भन्ने खालको कुरा, स्थानीय तहका चाहिँ प्रतिनिधिहरूमा सक्रियताको अभाव छ भन्ने खालको कुरा, र लेखे परम्पराको विकासमा पनि समस्या छ भन्ने खालको कुरा, र स्रोत सामग्रीहरूको सहज रूपमा कसरी उपलब्धता गराउने भन्ने विषयवस्तुहरूमा,
र मातृभाषाको पाठ्यक्रम कार्यान्वयनको बारेमा पनि समस्या छ र यो पाठ्यक्रम तथा पाठ्य सामग्रीहरू निर्माणको कुरामा पनि समस्या छ र मातृभाषाका पाठ्य पुस्तक तथा सामग्रीहरू पूर्ण रूपमा कार्यान्वयन गराउन पनि समस्या छ र विविध यस्ता किसिमको समस्या छ भन्ने कुराहरू पनि आएको कारणले गर्दाखेरि यो अबको हाम्रो जति पनि सत्रमा यस सम्बन्धीमा चाहिँ विद्वान वर्गहरूले सहभागी मित्रहरूले गहिरो गरेर छलफल गरिदिनु हुनेछ भन्ने नै मलाई लागेको छ र हाम्रो निमन्त्रणालाई स्वीकारेर जो साथीहरू यहाँ सहभागी बन्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँछु र धेरै फोनहरू पनि आएको छ। हाम्रो कोटा चाहिँ 100 जनाको मात्रै भएको हुनाले धेरै मान्छेहरू त्यति नै जति मान्छेहरू चाहिँ विभिन्न फोनहरू आयो, यहाँनिर एसएमएसहरू आयो, हामीहरूले चाहिँ सहभागी बन्न पाएनौँ भनेर उहाँहरूले चित्त दुखाउनु भएको छ। फेरि लगतै चाहिँ अर्को हामीहरूले इतिहास पुरातत्व र संस्कृतिको बारेमा फेरि पनि हामीहरूले यस्तो गोष्ठी चलाउनेछौँ। त्यसमा 100 को ठाउँमा 200 300 को कोटाको हामी जुम लिएर चलाउनेछौँ। यस कारणले गर्दाखेरि तपाईँहरू सहभागी बन्न नसक्नु भएकोमा यहाँहरूप्रति चाहिँ क्षमा माग्दै कार्यक्रम पहिलो सत्र उद्घाटन सत्र चाहिँ यही समाप्त भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।